নাম কে রে ফিরোজ কে
Hey! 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 H
Hey! Master!
भाई नक्की मार ग्रीन कर दूँ ही रे रे वाले को ज़्यादा रियलिटी में कुछ ये हम सब रे आओ लेफ्ट को आते हैं राइट को लेते हैं राइट वन ए पक्का साथ के तो कम से कम ना आत्मा तो रहेगी नहीं
तिमी पनि मान्छेले तिमीलाई टाउकोमा लगेर हात राखिदिन्छ हो घर परे बेलामा समाउन कपाल त्यो कपाल उब्लिनु पर्यो खालि झप्पै समाउ हात खेल न अझ माथि टाउकोमा खिच्न नि पाइन्छ उल्टो भयो अब तिमीहरू सिनियर बेल हुँदैछ यस्तो हुँदै भयो
अहिले केन्द्रबाट अर्को कुरोहरू आउँदै हुनुहुन्छ, उहाँहरूको अगाडि दिने होइन, अहिले तिमीहरूको त यहाँ यहाँ बिजोग हुन्छ। अब अर्कोचोटि रामसित मेहनत गर्ने, ट्रेनिङ रामसित गर्ने, बुझ्यो?